मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि प्रतिगमनका अगाडि उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको निरङ्कुशता र लोकतन्त्रको लडाइँ भइसकेको छ त्यसकारण पत्रकार साथीहरू तपाईँहरू खुद्रा मसिना माधव नेपाल प्रचण्ड केपी ओलीको भन्नेतिर नजानुस् क्या धेरै त्यो जरुरी छैन यो लडाइँ अर्को ठाउँमा पुगिसकेको छ बहुमतमा के गरी भयो हामीले जालझेल गरेर भयो र तिन तिनवटा पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री परराष्ट्र मन्त्री मन्त्रीहरूको लश्कर 12-15 वर्ष पार्टी चलाएको माधवजी 16 वर्ष लगातार पार्टी प्रमुख झलनाथजी पनि 12-15 वर्ष पार्टी प्रमुख प्रधानमन्त्री म आफै अरू साथीहरू पनि हामीतिर बहुमत के गरी भयो त उहाँले बनाए हुन्थ्यो नि त बहुमत उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो सङ्घर्ष गर्दा हाम्रो एकता भयो विचारमा एकता भयो विधिमा एकता भयो उहाँ जतासुकै अल्पमतमा पर्नुभयो अनि अहिले आएर चाहिँ सबै कुरो भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानुभएको छ जतासुकै अल्पमतमा पर्दा पनि यसलाई नि भत्काइदिन्छु त्यो पनि नियम तोडिदिन्छु संविधान पनि बाँधिदिन्छु लोकतन्त्र पनि जहाँसुकै जाओस् हामी त भन्नै सक्दैनौँ हामी त छोडिदिइहाल्छौँ तर उहाँ चाहिँ त्यता जानुभएको छ अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखाएको छौँ मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि प्रतिगमनका अगाडि उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको निरङ्कुशता र लोकतन्त्रको लडाइँ भइसकेको छ त्यसकारण पत्रकार साथीहरू तपाईँहरू खुद्रा मसिना माधव नेपाल प्रचण्ड केपी ओलीको भन्नेतिर नजानुस् क्या धेरै त्यो जरुरी छैन यो लडाइँ अर्को ठाउँमा पुगिसकेको छ बहुमतमा के गरी भयो हामीले जालझेल गरेर भयो र तिन तिनवटा पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री परराष्ट्र मन्त्री मन्त्रीहरूको लश्कर 12-15 वर्ष पार्टी चलाएको माधवजी 16 वर्ष लगातार पार्टी प्रमुख झलनाथजी पनि 12-15 वर्ष पार्टी प्रमुख प्रधानमन्त्री म आफै अरू साथीहरू पनि हामीतिर बहुमत के गरी भयो त उहाँले बनाए हुन्थ्यो नि त बहुमत उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो सङ्घर्ष गर्दा हाम्रो एकता भयो विचारमा एकता भयो विधिमा एकता भयो उहाँ जतासुकै अल्पमतमा पर्नुभयो अनि अहिले आएर चाहिँ सबै कुरो भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानुभएको छ जतासुकै अल्पमतमा पर्दा पनि यसलाई नि भत्काइदिन्छु त्यो पनि नियम तोडिदिन्छु संविधान पनि बाँधिदिन्छु लोकतन्त्र पनि जहाँसुकै जाओस् हामी त भन्नै सक्दैनौँ हामी त छोडिदिइहाल्छौँ तर उहाँ चाहिँ त्यता जानुभएको छ अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखाएको छौँ हामीले दुईवटा अध्यक्ष महाधिवेशनसँग राख्नै पर्ने हुन्छ विधानमा दुईवटा अध्यक्ष भनेको चाहिँ केपी ओली र प्रचण्ड हो भनेर त लेखाएको छैन नि यहाँ कतिपयलाई केपी ओली र प्रचण्ड पो हो त अध्यक्ष भनेर पनि भ्रम छ दुई अध्यक्ष प्रणाली बनाइए हो महाधिवेशन नहुँदासम्म दुई अध्यक्ष प्रणाली भन्ने हो विधानमा केपी र प्रचण्ड हुने या प्रचण्ड र केपी हुने भन्ने होइन मर्न सकिन्छ नि त केपी र प्रचण्ड मरे भने अनि अध्यक्ष नहुने हुन्छ त यो बडो विचित्रको कुरा गरेका छन् क्या केपीले उहाँ निर्वाचन आयोगमा पनि त्यही पनि मै हो एक नम्बर भनेका छन् एक नम्बर दुई नम्बर भन्ने कहीँ पनि छैन पहिलाको सहमति पनि दुईवटा बराबरी भन्ने हो होइन विधानमा पनि दुईवटा बराबरी भन्ने हो हैसियत अधिकार जबरजस्ती उनले आफूलाई एक नम्बर बनाएछन् क्या यो अब म पनि त्यस्तै छु हेर्नुहोस् अब के हेर्नु लाटो भन्ने कि सोझो भन्ने कि उदार भन्ने कि भावुक भन्ने कि एक नम्बर अब हेर्नुहोस् त तपाईँभन्दा तिन त भोटा मैले बढी फटाएको मलाई एक राखिदिनु नि त के भयो त भनेपछि मैले मान्ने
अहिले त निर्वाचन आयोगमा म एक नम्बर भन्नुहुन्छ भन्ने लागेको भए त ज्यान गए मान्दैन्थ्यो नि कुरा भन्नुभयो त यो कस्तो अत्याचारी भयो क्या यो